अनशनरत प्राध्यापक डाक्टर गोविंद केसीका माका सम्बन्धमा सरकारी वार्ता टोली र केसीका प्रतिनिधि बीच भएको वार्ता सकारात्मक रूपमा अघि बढेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा बिहीबार भएको पहिलो चरणको वार्ता सकारात्मक देखिएको नेपाल चिकित्सक संघका अध्यक्ष लोचन कार्कीले जानकारी दिनुभयो। उहाँले डाक्टर केसीले राख्नु भएको मागको बुदागत रूपमा छलफल भएको र साँझ दुवै पक्षले मस्यौदा तयार गरेपछि बैठक पुनः बस्ने उहाँले बताउनुभयो। डाक्टर केसीले चिकित्सा शिक्षा सुधारका विषयमा छ बुँदे माग प्रस्तुत गर्नुभएको छ। डाक्टर केसीले राख्नुभएको मागका विषयमा केन्द्रित भएर छलफल भएको र सहमति खोज्ने प्रयासका साथ साँझ पुनः वार्तामा बस्ने अध्यक्ष कार्कीले बताउनुभयो। अब बिहान हाम्रो 10:30-11 बजेदेखि सौहार्दपूर्ण वातावरण वार्ता सुरु भएको छ। अब अहिले हामी बुदागत रूपमै हरेक जुन डाक्टर गोविन्द केसीको मागको बुदागत छलफलमा मीसँग हरेक बुदाहरूमा हामी छलफल गरिरहेछौँ र हरेक बुदाहरूमै अब सबै पाटोलाई केलाएर मीसँग डिपली छलफल हुँदै गर्दाखेरि अहिले समय लागिरहेको छ। अब हाम्रो एउटा कन्क्लुजन त पुगिसकेको छैन, तर हामी ड्राफ्टहरू पनि बनाइरहेछौँ, किनभने त्यो बनाइसकेपछि फेरि डाक्टर गोविन्द केसीसँग पनि र सरकार पक्षसँग पनि दुईटै पक्षलाई पनि त्यो एकपल्ट हामीले बनाएको ड्राफ्टहरू एकपल्ट फेरि पनि कुराहरू गर्नुपर्ने भएकोले गर्दा यो हामीले ड्राफ्ट कम्प्लिट भइसकेपछि अनि एकपल्ट दुवै पक्षसँग छलफल राखेर अनि फेरि 4 बजे हामी फेरि वार्तामा बस्ने पनि कुराहरू गरिरहेछौँ। डाक्टर केसीसँग वार्ता गर्न सरकारले बुधबार शिक्षा सचिव गोपीनाथ मैनालीको संयोजकत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको थियो। सरकारी टोलीमा सहसचिव जीवराज लोहनी र चिकित्सा शिक्षा आयोगका निर्देशक डाक्टर दिलीप शर्मा सहभागी हुनुहुन्छ। सरकारले टोली गठन गरे लगत्तै डाक्टर केसीका तर्फबाट डाक्टर जीवन छेत्रीको संयोजकत्वमा वार्ता टोली गठन गरिएको थियो। उक्त टोलीमा डाक्टर अञ्जनी कुमार झा, अधिवक्ता ओम प्रकाश अर्याल र नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर कार्की हुनुहुन्छ। चिकित्सा शिक्षा सेवा सुधारका लागि भन्दै डाक्टर केसीले भदौ 29 गते जुम्लाबाट अनसन सुरु गर्नुभएको थियो।